दर्शक महानुभावहरु म यो जुन ठाउँमा उभिएको छु त्यो ठाउँमा गत कार्तिक 2 गते बेलुका अविरल वर्षाको कारण यही ठाउँमा घरमा सुत्न लागिरहेको अवस्थामा खाना खाइसके पश्चात सुत्न लागेको अवस्थामा आमा छोराको यही ठाउँमा निधन भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यही ठाउँबाट शव निकालिएको हो। यो फिदिम नगरपालिका वडा नम्बर 4 यहाँबाट नजिकै सशस्त्र प्रहरी बलको क्याम्प रहेको छ। यहाँबाट नजिकै चाहिँ यस्तो घटना भएको हो। 2 गते बेलुका अन्दाजी 6:30 बजे तिर चाहिँ यो घटना भएको हो। फिदिम 13 लुङ्रुपा निवासी 22 वर्षीय ममता यवाको र उहाँको छोरो 4 वर्षीय रोयल मगरको यही ठाउँमा पहिरोको कारण पुरिएर निधन भएको छ। र तपाईँले देख्न सक्नुहुनेछ यो उहाँ बसेको घर हो। यो घरै पल्टाएर त्यहाँदेखि तल्लोपट्टि पनि एउटा घरलाई किचिएको अवस्था हामी देख्न सक्छौँ। यहाँभन्दा पास्तर जिल्लामा अहिलेसम्म लगभग 30 जनाको मृत्यु भइसकेको छ। 30 जनामध्ये 4 जना बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी कार्य जारी रहेको छ। 9 जना घाइते भएका छन्। पास्तर जिल्लाको मेची राजमार्ग मात्रै अहिलेसम्म बाटो सडक खुलेको कारणले गर्दा त्यो राजमार्गका साइडतिर भेट्ने ठाउँहरू हामी तपाईँलाई देखाउने प्रयासमा छौँ। अन्य सडकहरू जिल्लाका अन्य सडकहरू चाहिँ अझै पनि नखुलेको अवस्था छ र सडकहरू नखुलेको अवस्थाले गर्दाखेरि शवको परीक्षण नै नगरी दाह संस्कार गरिने निर्णय भएकोले सही अनुसार दाह संस्कार गरिँदैछ। म यहाँलाई देखाउन सक्छु यही ठाउँमा हो आमा छोराको निधन भएको। सोम खतिवडाको घरमा डेरा बस्दै आएका आमा छोराको निधन भएको थियो। दैवी प्रकोप जस्तो कुरा कति बेला आउँछ थाहा छैन। पास्तर जिल्लामा अहिलेसम्मकै डरलाग्दो घटना भएको पनि यहाँका स्थानीयहरूले बताइरहेका छन्। लगातार परेको वर्षाको कारण जिल्लामा 30 जनाको मृत्यु भइसकेको छ भने 4 जना अझै बेपत्ता रहेका छन् भने 9 जना घाइते अवस्थामा रहेका छन् र घाइतेहरूको उपचार भइरहेको छ। सञ्चार माध्यम पनि अवरुद्ध छ। इन्टरनेट टेलिफोनहरूको पनि अवरुद्ध छ। सडकहरू अझै अवरुद्ध भएको कारणले जिल्लामा पूर्ण रूपमा कति क्षति भयो अहिलेसम्म 4 वटा चाहिँ घर पूर्ण रूपमा ध्वस्त भएको आइरहेछ, डाटा आइरहेछ। र आंशिक रूपमा कति क्षति भयो मानवीय क्षतिको त कुरा गरिसके, पशुपालन पशु पन्छी क्षतिहरू भएको छ, जमिनहरू भाँसिएको छ, जग्गा जमिनहरू भाँसिएको छ, सडकहरू भाँसिएका छन्, यी यावत कुराहरूले कति क्षति भयो भन्ने कुरा अहिलेसम्म पनि राम्रोसँग यकिन भइरहेको छैन। यहाँका मृतकका परिवारका आफन्तहरू काजक्रियाको लागि आफ्नो स्थानमा गएकोले गर्दा आफन्तहरूसँग कुराकानी गर्न सकेनौँ। हामी आफन्तहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। म अहिले पास्तर जिल्लाको मेची राजमार्गमा छु। विगत 3 दिनदेखि अघिदेखि अवरुद्ध भएको राजमार्ग खुलेको छ। यहाँ बाटामा धेरै पहिरोहरू गएर दर्जनौ स्थानमा पहिरो गएर यहाँको सडक अवरुद्ध भएको थियो। यहाँका स्थानीय व्यक्तिहरू प्रहरी सशस्त्र सेना लगायतका टोलीले चाहिँ यो बाटो लागेर खोलेका छन्। सडक सुचारू भएको छ। मेची राजमार्ग बाहेक पास्तर जिल्लाका अन्य सडकहरू चाहिँ अझै पनि खुल्न सकेका छैनन्। हामी यहाँ देख्न सक्छौँ पहिरोको कारणले यो क्षेत्र अति नै प्रभावित बनेको थियो। यहाँका स्थानीयहरू अझै पनि त्रसित अवस्थामा छन्। यहाँका ठाउँ ठाउँमा दर्जनौ स्थानमा पहिरो गएको छ। यो ठाउँमा चाहिँ घटना मानवीय क्षति नभए पनि यहाँका जमिनहरू अझै पनि चर्किएका छन्, जमिनहरू अझै पनि भाँसिएका छन्, यहाँका सडकहरू अझै पनि जोखिम अवस्थामा रहेका छन्। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यो पास्तर जिल्लाको सदरमुकाम फिदिम नगरपालिका नै पर्छ 4 नम्बर वडामा भएको यो पहिरो चाहिँ भर्खर पन्चेर यहाँका सडकहरू सुचारू भएका छन्। यो दुःखद घटनाहरू घटेको छ। जुनै जुनै ठाउँमा घटनाहरू घट्यो, मान्छेहरू अब मृत्युवरण गर्नु पर्यो, त्यसको लागि चाहिँ हामीलाई साह्रै नै दुःख लागेको छ। नगरपालिकाले पनि एकदम शोक सन्तप्त भइरहेको अवस्था छ। अब कसरी हुन्छ उहाँहरूलाई उद्धार गर्ने कुरामा हामी जोरदारका साथ लाग्छौँ र अहिले पनि ती परिवारजनलाई परेको दुःखमा
सात दिनको लागि हामीले पठाइराखेका छौँ नगरपालिकाबाट स्टाफहरूलाई खटाइराखेका छौँ पानीको कारणले गर्दा बाटोको कारणले गर्दा हामी जान सकेका छैनौँ र उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने र मृत आत्माको चाहिँ चिर शान्तिको कामना पनि गर्दछौँ। यो कुराले गर्दाखेरि यसपालिको तिहार खल्लो हुने भयो, जाने त गइयो गइयो, परिवारलाई त दुःख छँदैछ छँदैछ, हामी सम्पूर्ण नगरवासीलाई नै यो चाहिँ दुःख लागेको कुरा छ। हामी चिन्तित छौँ यस कुरामा, फेरि यो घटनाहरू नदोहोरियोस् भन्ने कामना पनि गर्दछु। यी घटनाहरू त पाँचथर जिल्लाका लागि प्रतिनिधि घटनाहरू मात्रै हुन्, यहाँ नेपालभरिकै सबैभन्दा धेरै मृत्यु हुनेको सङ्ख्या यही जिल्लामा रहेको छ। कारण अरू ठाउँका घटनाहरू तपाईँहरूलाई देखाउन सकिरहेका छैनौँ। हामी सडक अवरुद्ध सञ्चालन भएसँगै, सडक सुचारु भएसँगै ती घटनाहरू पनि हामी तपाईँलाई देखाउने प्रयास गर्दैछौँ। मेची राजमार्ग मात्रै खुलेको कारणले गर्दा जिल्लाको अन्य सडकहरू अझै सञ्चालन हुन नसकेकोले गर्दा ती घटनाहरू भए ठाउँमा हामी पुग्न सकिरहेका छैनौँ। यदि समयले साथ दिए सम्भवतः हामी तपाईँहरूलाई ती घटनाहरूको बारेमा पनि देखाउँदैछौँ।